मलाई र मेरा साथीहरूलाई जसरी सहयोग गर्नुभयो चुनावको अभियानमा, उहाँहरू र अघि समीक्षाजीले भन्नुभएको जस्तै हामी सँगसँगै बिहान 6 बजेदेखि राति 8-10 बजेसम्म खट्ने यति ठुलो स्वयंसेवी साथीहरू हुनुहुन्छ, उहाँहरूप्रति भित्रैदेखि म आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू नभइदिएको भएदेखि हामी जहाँ पुग्यौँ त्यो सम्भवै हुने थिएन। त्यसै गरी विवेकशील साझा पार्टीको एकजना संयोजकको हैसियतले मैले नेपालभरिका मतदाताहरू, हाम्रा शुभेच्छुकहरू, नेपाल बाहिरका हाम्रा शुभेच्छुकहरू, साथै निर्वाचन आयोगका कर्मचारी, सुरक्षाकर्मी, पत्रकारहरू, यावत विविध पेसाका साथीहरू जसले यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न र विवेकशील साझा पार्टीलाई साँच्चिकै विश्वास गरेर अबको आशा विवेकशील साझा पार्टी नै हो भन्ने कुरालाई स्थापित गर्न जसरी काम गर्नुभयो देशभित्र र बाहिरबाट, उहाँहरू सम्झिँदाखेरि म साँच्चिकै भावुक भएको छु। र उहाँहरूप्रति यो फेसबुक लाइभ पनि भइरहेछ, यही फेसबुक लाइभबाट म हृदयदेखिबाट नमन गर्न चाहन्छु। तपाईँहरूको शक्तिलाई, तपाईँहरूको आशालाई हामी खेर जान दिने छैनौँ। यो ढुक्क हुनुहोस्, यो खेर जाँदै, यो सुरुवात हो र यो सुरुवातमै हामीले जुन किसिमको एउटा समाजलाई उद्वेलित बनायो र जस्तो किसिमको राजनीतिक रूपमा हामी आक्रामक रूपमा अगाडि आएर तर सकारात्मक रूपमा अगाडि आएर जुन असर पार्यौँ, त्यो हिजो मलाई एकजना पत्रकार साथीले भन्दै हुनुहुन्थ्यो, यो 3-4 महिनाको अवधिमा नेपालको राजनीतिक इतिहासमा यति धेरै राजनीतिक पार्टीहरू जन्मिए र वैकल्पिक राजनीतिकै लागि भनेर पनि धेरै राम्रा मान्छेहरूले धेरै प्रयास गरे, तर तपाईँहरूले जे हासिल गर्नुभयो 3-4 वर्षको अवधिमा त्यो आजसम्म नेपालको राजनीतिक इतिहासमा हासिल भएको थिएन भनेर भन्नुभयो, र त्यसको श्रेय सबै तपाईँहरूलाई जान्छ। नेपालभित्र नेपाल बाहिर बस्नुभएका नेपालीहरू, हाम्रा शुभेच्छुकहरू, क्षेत्र नम्बर 1 का साथीहरू र यहाँ हलमा उपस्थित सबै तपाईँहरूलाई मैले धन्यवादको साथमा भन्नै पर्ने अर्को एउटा कुरा के हो भनेदेखि, यो चुनावको क्रममा तपाईँहरूले जे अपेक्षा गर्नुभएको थियो व्यक्तिगत रूपमा मैले त्यो अपेक्षा पुरा गर्न सकिनँ र म तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छु। हामीले जे जति हासिल गर्यौँ त्यो तपाईँहरूको देन हो र यसमा जे जति कमजोरी भयो त्यो मेरो कमजोरी हो, किनभने तपाईँहरूले राति नसुकेर बिहान चाँडै उठेर घर घर गएर आफ्ना पहिलाका राजनीतिक आस्थाहरू तोडेर फेसबुकमा लेखेर ट्विटरमा लेखेर साथीहरूको गाली खाएर तिमीले किन यसरी मत परिवर्तन गर्छौ भनेर भन्दा पनि त्यो सहन तयार भएर तपाईँहरूले जे जे गर्न सक्नुहुन्थ्यो त्यो तपाईँहरूले सबै गर्नुभयो, तर काहीँ न काहीँ व्यक्तिगत रूपमा मबाट काहीँ न काहीँ कमजोरी भयो, मेरा साथीहरूबाट काहीँ न काहीँ कमजोरी भयो र हामी अलिकति यो क्षेत्रमा अलिकतिले पछाडि पऱ्यो। त्यस कारणले गर्दाखेरि त्यो थोरै जे जति पछाडि पऱ्यो त्यसको जिम्मेवारी म र मेरा साथीहरू लिन्छौँ। हामी पछाडि परेर जति अगाडि गयौँ त्यसको श्रेय हामी तपाईँहरूलाई दिन चाहन्छौँ र यो भित्रै मनले हामीले यो चुनावको क्रममा गरेका केही अनुभवहरू म यहाँ सेयर गर्न चाहन्छु र त्यसपछि हामी विवेकशील साझा पार्टी हामी कसरी अगाडि बढ्न चाहन्छौँ म त्यो पनि केही सेयर गर्न चाहन्छु। यो चुनावको क्रममा मैले केही कुराहरू एकदम भित्र मनसम्म अनुभूत गरेँ। पत्रकारको रूपमा काम गरेर मलाई थाहा थियो यो हाम्रो समाज कस्तो छ, हाम्रो राजनीति कस्तो छ भन्ने कुरा मलाई थाहा नभएको होइन, मलाई थाहा थियो। त्यसै हुनाले म जे जस्ता अन्तर्वार्ता गर्थेँ अथवा पत्र पत्रिकामा जे जस्ता विश्लेषण गर्थेँ त्यो त्यसैको परिणाम थियो। तर
चुनावी अभियानको क्रममा मैले जे कुरा मलाई थाहा थियो त्यो मैले मुटुसम्म अनुभूत गरेँ र मुटुसम्म अनुभूत गर्दाखेरि मलाई लागेका केही कुराहरू म यहाँ उल्लेख गर्न चाहन्छु किनभने आउँदो चार पाँच वर्षको लागि हाम्रो एउटा प्रमुख चुनौती त्यसैको सेरोफेरोमा हुनेछ त्यो के हो भने यो समाज राजनीतिक माया जालभित्र यो समाजको ठुलो अंश फसेको रहेछ त्यो राजनीतिक माया जालमा सबै फसेका छन् भन्ने होइन तर यो समाजको धेरै ठुलो अंश राजनीतिक माया जालमा फसेको रहेछ माया जालमा जब कोही फस्छ उसलाई त्यो मायामा कति सत्यता छ त्यो मायामा कति प्रेम र आस्था छ त्यो मायामा कति त्याग छ भन्ने कुराको अनुभूति हुँदैन ऊ फस्छ र फसेको फसै हुन्छ र त्यसबाट धोका हुन्छ मैले घर दैलो गर्ने क्रममा गरेको अनुभव के हो भने यो समाजलाई जसरी राजनीतिकरण गरियो र त्यो राजनीतिकरण यसरी गरिएछ कि धेरै ठुलो यो समाजको एउटा सङ्ख्या त्यो माया जालमा फसेको रहेछ त्यो माया जालमा यो समाज यसरी नफसेको भए मेरो भित्र मनले के भन्छ भने विवेकशील साझा पार्टीका अधिकांश उम्मेदवारहरू धेरै इमान्दार थिए धेरै सक्षम थिए यो देश बनाउँछु भन्ने प्रबल भावना बोकेर आएका थिए तर ती देशभरि हारे र जसले जिते तीमध्ये धेरै भ्रष्ट छन् भन्ने पनि हामीलाई थाहा थियो जसले जिते तीमध्ये धेरैले यो देश र समाज बिगारे भन्ने पनि हामीलाई थाहा थियो जसले जिते तीमध्ये धेरै हत्या र हिंसामा संलग्न थिए भन्ने पनि हामीलाई थाहा थियो तर पनि हामीले तिनैलाई भोट दिएर फेरि पनि जिता म घर दैलोमा जाँदाखेरि एक दुई ठाउँमा यस्तो ठाउँहरूमा पुगेँ जहाँ घर अगाडिको बाटो पाँच वर्ष छ वर्ष सात वर्षदेखि धुलाधुम्मे छ डुङ डुङ धुलो उठ्छ त्यो बाटोकै छेउमा भएको घरमा दुई तिन महिनाको भर्खर जन्मेको बच्चादेखि 75-80 वर्षको ज्येष्ठ नागरिकसम्म बस्नुहुन्छ त्यो बाटोमा बाटो उडेको धुलो त्यो भर्खरै जन्मिएको बच्चादेखि लिएर त्यो वृद्ध अवस्थाको ज्येष्ठ नागरिकले तिन दिनै पिउनुहुन्छ तर घर दैलोको क्रममा हामीले भोटको लागि अनुरोध गर्दा हामीले हामी को हौ भनेर चिनाउँदा मलाई त्यहाँका कतिपय घरधनीले भन्नुभयो होइन तपाईँहरू एकदमै राम्रो मान्छे हो तपाईँहरू जस्तो मान्छे राजनीतिमा आएको हामीलाई खुसी लागेको छ तर हेर्नुहोस् भोट त मैले काङ्ग्रेसलाई नै दिनुपर्छ भोट त मैले एमालेलाई नै दिनुपर्छ यो राजनीतिक माया जालमा फसेको भनेको यही हर दिन आफ्नै भर्खर जन्मिएको बच्चाले धुलो पिइराखेको छ हर दिन आफ्ना बुढा बाबुआमाले हर दिन धुलो पिइराखेका छन् तर जसको कारणले उनीहरू धुलो पिउन बाध्य छन् भोट उनीहरू तिमीलाई दिन चाहन्छ दिल्ली बजार घट्टेकुलाको ठाउँ ठाउँमा घर दैलो गर्दाखेरि भित्र जाँदा त्यो बस्तीमा जाँदा मन चिरिएर आउँछ किन मन चिरिन्छ भने त्यहाँ यस्ता गल्लीहरू छन् जहाँबाट मोटरसाइकल पनि पस्दैन मोटरसाइकल नपस्ने गल्लीको दुईतिर ती तिन तले घर छ तिन तले घरको छेउमा अर्को पाँच तले घर छ त्यो घरमा जन्मिएको बच्चालाई खानमा तेल लगाउने ठाउँ छैन तर त्यो घरभित्रको कतिपय नागरिकहरूले अझै पनि काङ्ग्रेस र एमालेलाई नै भोट हाल्छ हामी घरमा एकजना बच्चा हाम्रा छोराछोरी पाँच दिन बिरामी भए भने हामीलाई चिन्ता हुन्छ हामीलाई पोल्नु पर्छ कसरी त्यो बच्चालाई निको होला भन्ने लाग्छ हामी गम्भीर रोग भयो भने झन् बढी चिन्तित हुन्छ
तर आफ्नो छोराछोरी पाँच दिन बिरामी हुँदा चिन्तित हुने बाबुआमाले आफ्ना छोराछोरीको भविष्य 25 वर्षको लागि बर्बाद गर्ने नेताहरूलाई फेरि पनि भोट हालिराख्नु भयो। मैले भनेको राजनीतिक मायाका यही नै र यो राजनीतिक माया जालबाट यो समाजलाई कति घात भइराखेको छ भन्ने कुरा अझै पनि सबैले बुझिसकेका छैनन्, अझै पनि मनन गरिसकेका छैनौँ। किनभने यो दशौँ वर्षदेखि यस्तै भएर आएको छ, यो नै हामीलाई स्वाभाविक लाग्छ। अस्वाभाविक जति सबै स्वाभाविक भइसक्यो, स्वाभाविक हामीलाई अस्वाभाविक लाग्छ। म भानेश्वरमा एक ठाउँमा एउटा सानो भेला थियो, त्यो भेलामा गएँ। त्यो भेलामा जाँदाखेरि 15-20 मिनट ढिलो भयो अनि त्यो भेलाको छेउमा मलाई केही ज्येष्ठ नागरिकहरू पर्खेर बसिराख्नु भएको थियो। छेउको चिया पसलमा चिया खाएर बसिराख्नु भएको थियो। बाटो अगाडिको धुलाममै थियो अनि केही बच्चाहरू पनि त्यहाँ थिए, आमाहरू पनि हुनुहुन्थ्यो। मैले भने तपाईँहरूले कहिले कल्पना गर्नुभएको छ कि यो देशमा अलिकति सुशासन दिन सक्ने र अलिकति इमान भएको नेतृत्व हुने हो भने तपाईँका यहाँ बसेका ज्येष्ठ नागरिकहरू अलिकति छेउमा पार्कमा बेन्चमा बस्न सक्थे, यहाँ यो धुलोमा साइकल चलाउने छोराछोरीहरू अलिकति छेउमा बनेको ठुलो पार्कमा साइकल चलाउन सक्थे र तपाईँहरूको झ्याल ढुङ्गा जहिले पनि टम्म थुनेर राख्नु पर्दैन थियो। त्यो कुरा कल्पना गर्नुहुन्छ भनेर सोद्धा कतिपयको मनमा त्यो कल्पनामै छैन, किनभने हाम्रो सोचाइ र हाम्रा परिकल्पनाका दायराहरू यति सागुरिसके कि हामी त्यो सागुरो दायराबाट बाहिर गएर सोच्नै नसक्ने स्थितिमा पुगिसके। मैले त्यसो भन्दै गर्दा एकजना महिला बर र भटमासको गेडा भित्र आँसु खसालेर रुनु भयो। यो स्थिति यत्र तत्र सर्वत्र देखिन्छ र त्यस्तो अवस्थामा पहिला विकल्प थिएन हो, तर हामी त विकल्प लिएर आएका थियौँ। हाम्रा उम्मेदवारहरू शिक्षित थिए, हाम्रा उम्मेदवारहरू सक्षम थिए, हाम्रा उम्मेदवारहरू साँच्चीकै यो देश बनाउँछु भनेर आएका थिए र 3-4 महिनाभित्र हामीले जसरी आफूलाई प्रस्तुत गरेका थियौँ त्यो अवस्थामा हाम्रो जति तराजुको बारेमा देशभरि परिचय बनेको थियो, हामीलाई विश्वास के थियो भने हामी राष्ट्रिय पार्टी हुन्छौँ भन्ने विश्वास थियो। प्राविधिक रूपमा हामी राष्ट्रिय पार्टी हुन सकेनौँ। किन सकेनौँ भने साँच्चीकै यो देशको समाज, यो देशमा, यो समाजमा गएको 15-20-25 वर्षको राजनीतिले यति बाक्लो राजनीतिको रङ लगाइदिएको छ, त्यो रङ हामीले 3-4 महिनामा धुन सकेनौँ। हामी जनतालाई, हामी मतदातालाई दोष दिने पक्षमा छैनौँ।